सो मर्निङ सबैजना सन्चै हुनुहुन्छ। स्वागत छ मेरो नेक्स्ट भिडियोमा। आज चाहिँ हामी मामु घर जाँदैछौँ। टोल्देन जानु स्कुल जाँदैछौँ। त्यो बाटोमा हामी गेट खत्तम अङ्कल म र अङ्कल र ठुलो अङ्कल र हाम्रो आमा चाहिँ बिहानै बिर्सिनु भएको छ। यसो हामी पनि यसो सुकुर हेर्न जानु कि भनेर कालमा बाटो चाहिँ यो राम्रै त्यस्तरी हिँडिन्छ। बिस्तारै अङ्कलले चलाउँदै हुनुहुन्छ। हामी ट्याक्कै बेङस्थलको चोकबाट सिधै बाटो हिँड्दै हामी हिँड्छ आउँछ त्यसै जानुपर्छ। अहिले चाहिँ हिलो भएर धेरै गाह्रो छ कि चिप्लो भएर चाहिँ यहाँ चाहिँ अब हामी यहाँ चाहिँ बेङस्थलको नमस्ते यहाँलाई चाहिँ हामी यसरी माथि राख्नुपर्छ। यहाँ अब यही ठाउँबाट कलपुटर हौसपुर पचपैया सबै बाटो यो बाटो सर यही बाटो लागिन्छ। हुँदै सिधै पछि शिवरात्रिको दिन यही बाटो जानुहोस् आरामसे लानु। यहाँ चाहिँ पहिलाको भन्दा धेरै बाटो अस्ति देखाएको थिएन बाटो, त्योभन्दा धेरै बेटर भइसकेको छ। यस्तो सटर लाएर अहिले 4वटा गाडी गर्छ। अन्त 4वटा गाडी ब्रिज गर्नु मात्रै बाँकी पछि सल्ल लाएर 2 मिनटमा तल र माथि गर्नु मिल्छ। अहिले बस हिँडेपछि धुलो धेरै हुने क्या, धुलो बस खाइन्छ धुलो चाहिँ। गाडीले बिताउँदै गएको क्यान यो हौसुबो जाने गाडी त होइन, दमली पुग्ने गाडी हो। धुलो खाँदै जाने क्या अङ्कल। चाहिँ माथि देउराली मन्दिर गइन्छ। यता अब सिधै हौसपुर सबैतिर जाने बाटो यता हो। गाडी पछि आउँदैछ, हामी अघि बाँकी छ। सक्दो भयो क्या पिच हुन अझ थोरै बाँकी। हामी आयो सुन्दर डाँडा आयो। सुन्दर डाँडा बाटो ठुल्ठुला बनाहान। चिप्लिने बाटो छ। ओहो
धेरै धुलो ओहो कति धुलो हाने अगाडि हेर्ने गाडी पछाडि हेर्ने गाडी माझीको नि हेर माछा नै माछा खाएन त यस्तो गइन्छ धुलो धेरै खाइयो धुलो ओहो यस्तो भयो यहाँ चाहिँ यो अर्को सुनिन डाँडा भन्छ नि यसलाई यस्तो पिच आउँछ अझ यस्तो बाटो बनाउन लाने सब एक पिच बनाउन लाने कति बाटो छ तर यस्तो यस्तो भएको ए माझीको नानीको यहाँ माछा बबाल पाइन्छ माछा यहाँ आउनुहोस् अब अलग कम्ती हुन्छ बिस्तारै बिस्तारै सब एक पिस गर्ने जस्तो कहिले हुने थाहा छैन तर काट्नै सकेन अर्को गाडी आएको थियो नि त होइन अहिले चाहिँ माझीकुना यो चाहिँ यहाँ चाहिँ अब हजुर हेर्दै हाल्नु होला यो माझीकुनाको लोकेसन हो यहाँ यसरी आइन्छ अब हामी चाहिँ यहाँ ट्याङ्कर लाएर हिँड्न पर्ने अवस्था रहेछ क्या बेगनास ताल तल है बेगनास है फेरि दुईवटा अर्को बेगनास उता भएन नि बाटो अस्ति हिजो हामी उहाँ गएको थियौँ नि
तालबिसीसम्म। तालबिसी पछि चाहिँ फेरि टाइम भएको भए ट्रायल चाहिँ जानु हुन्थ्यो लाइसेन्स निकाल्नु। लाइसेन्स 1 वर्ष बाद तपाईँहरू पनि ठ्याक्कै आउँथ्यो घर आउँथ्यो ल। यति लाइसेन्स जाने त कति आउँछ? चारैतिर बाटो बनाएको चारैतिर। केही वर्ष 5 वर्षपछि यहाँ नेपाल बब्बाल हुन्छ। सल्लो बाटो छ। बाटो सब निकालेर बाटो सायद रात्रि आउन कति दिन अब 1 हप्ता। गाडी उहाँ छ सबैतिर बाटो बनाउनु। नेपालको विकास गरेर बाटो बनाउनु। आधीसम्म बाटो बन्छ पिच हुन्छ अनि आधी छोड्छन् यताको भत्किन जान्छ अनि यता पिच हुन्छ। बजेट बढ्छ त्यही भएर नि हो क्या। भोलिको दिन चाहिँ चक्कर है यहाँ चाहिँ हुँदैन क्या यो बाटोलाई सब बाटो निकाल्न त्यहाँ हुन्छ। हल्का पिच आउँदै गयो बाटो राम्रो राम्रो हुँदै गयो। अहिले चाहिँ नि यस्तो पिच बनाउँदै यस्तो भएको हुन्छ बल्ल सल्ल। अब तालबिसी यहाँ यसलाई चाहिँ तालबिसी भनिन्छ। गाडी जाने बिहा रहेछ क्या यहाँ चाहिँ। ए बिहा रहेछ यहाँ सबैजना स्वामी पनि रहेछ। बिहा पनि
माथि त उठ्नु के त अगर 70 किलोमिटर चौरास गरेको धेरै भिड छ यता नै गइन्छ हसपुर आइसम्म यस्तै बाटो हो क्या अब अस्ति अस्ति थिएन यहाँ त बनाइसकेको छ नि बाटो ल सर उक्लियो गाडी उक्लियो ड्राइभिङ कस्तो ठिक छ ड्राइभिङ भनिरहेको काठको के अरे त्यो काठको रुखको काठको उस बनाइन्छ नि ढोकाहरू बनाइन्छ नि काठको छ यहाँ चाहिँ बाटो बनाउन यहाँ चिसो हुन्छ नि यहाँ त यहाँ चिसो है यहाँ घामै पर्दैन क्या कति चिसो चिसो रहेन यस्तो है यो ठाउँमा घामै पर्दैन जस्तो पहाडै सबैतिर पहाडै पहाड हरियाली हरियाली त्यही भएर नेपाल भने नेपालै हो कि दामी देखियो क्या अङ्कल त्यति घुम्यो कि अङ्कल गाडी त्यति घुम्यो त हामी तलबाट चाहिँ जान्छ माथिबाट हौसीपुर अनि हामी त उकालो उक्ल्यायौँ बाटो माथि पनि ठिकै छ है सरलाहरू पिछे राखेको छन् पहिला पहिला यस्तो थिएन गुल्डुङ गुल्डुङ थियो काम गर्दै रहेछ मान्छे चिपुर हिँड्छ होला सायद चिपुर हिँड्छ क्या चिपुर हिँड्दो रहेछ
सुनसान ठाउँमा बाघ आयो भने के खालको पहिला ल्याउँदा स्कुलै आयो बोलेको थियो त अनि धुवा पुग्थ्यो हामी बाइकमा आयौँ नि निशा म विक्रम घरमा आयौँ नि गाडी आउँदैन हामी पछि भएपछि अब छोरा रहेछ न नि मान्छे पछि तल मान्छे खाउनु पर्छ किन खटुल गर्न म एक्लै पनि सोध्न पर्छ जङ्गल अहिले हामी हस्यपुर मामा घर जाँदैछौँ मामा घर बुढा मामाले अङ्कलको मामा घर मेरो बुढा मामाले यहाँ स्कुल पढ्नु थिएन त है मान्छेले एक हप्तामा स्कुटी चलाएर यहाँ ल्याइदिनु भयो अङ्कलले ल आयो आउँछ रुमा अहिले हामी हो त्यो गाउँ छ नि हो त्यहाँ उहाँ जाने हामी अहिले त्यो गाउँमा ल ल ल ल उहाँ जानुपर्छ हामी अहिले त्यो गाउँमा यहाँ चाहिँ बाटो राम्रो छ त्यस यो तलपट्टि यता चाहिँ कर्पुटार पाइन्छ कर्पुटार हो यता चाहिँ हामी जान्छ हौसपुर यहाँ हो होइन सबैजना डाँडै काँडा हो दामी देखेको धुलै अहिले धुलो भयो कपाल पनि खाइने पाइको जामा छैन हामी अफरोडै आएँ यहाँ चाहिँ पहिले गाउँ थियो अहिलेसम्म रहेछ यहाँ त अब बाटो थोरै कच्ची रहेछ क्या यहाँ त चाहिँ बाटो कच्ची अलिक बाटो कच्ची रहेछ अङ्कल म चलाऊँ यसले हामी हौसपुर आइयो यहाँ हौसपुर आएर चाहिँ अब हामी चाहिँ मामा घर तल आउँछ तल हुनुहुन्छ मामा र अङ्कल सबैजना यहाँले हामी चाहिँ हौसपुर भनेकै यही हो
अगाडि म पछि अब चाहिँ यता बिहा पनि रहेछ अस्ति 6 गते रहेछ है यहाँ चाहिँ अब हामी बुढामा अब जाँदैछौँ अङ्कल लागि पछि कपाल नै बिग्रियो सबै त्यही भएर भैँसीहरू पनि बाटोको बार उस्तो भर्न आराम छ बस्न है हामी पनि आइसक्नु हो अघि नै हामी चाहिँ यस्तै ए हाम्रो बुढा मामाली घर यस्तो हुन्छ टक्क लगाएर है ओहो बार पनि दामी तले बार लाएर रान्छ भैँसीहरू यस्तो हाम्रो त्यहाँ भैँसी पनि छ यतै हेलो तुझले हेरिरहेको छ के उसको नाम तर्सिन्छ या त्यति त्यसै तर्सिन्छ यहाँ चाहिँ आमाले खाजा बनाउनु लाउनु हो त्यहाँ भैँसी पनि छ यतै हेलो तुझले हेरिरहेको छ के उसको नाम तर्सिन्छ या त्यति त्यसै तर्सिन्छ यहाँ चाहिँ आमाले खाजा बनाउनु लाउनु हो छुट्टै छ कति राम्रो यसो कलर राखिदिँदा चिन्दैन कलर राखिदिँदा चाहिँ मेरै दाइले आधा भाइ छ ठ्याक यस्तो फल्दो रहेछ यहाँ पो पाइँदो रहेछ त नि यहाँ मामा यस्तो रहेछ कफीहरू त भइहाल्यो त्यही रहेछ त दुइटा रहेछ है दुइटा तिनवटा रहेछ नि रहेछ त उफ त्यही रहेछ एकचोटि फल देखाएर हेर्न आउनु पऱ्यो लिन आउनु पऱ्यो फुल खेल्न लगाएर त नि एक दिन आउनु पऱ्यो यार कहिलेतिर फुल बेलाउटी कत्रा आउँथ्यो नि त्यसमा विकासी बेलाउटी यहाँ आँपहरू अपगाड यार म जरा पराला जस्तो लाग्थ्यो त अनि यो त रुखमा पो रहेछ होइन मैले फर्स्ट टाइम देखेँ त नि केही हुँदैन पुरानो घर यहाँ चाहिँ हाम्रो हजुरआमा जन्मिनुको घर अहिले त माटो घर थियो के अरे यहाँ चाहिँ अहिले भत्काएर चाहिँ अहिले सब हाम्रो आमा जन्मिनुको
त्यहाँ मैले ए अङ्कल यता भात बनाउनु लाउनु मजाले है यता अङ्कलजी ए भुत लाउनु मामा भएर आउने झ्याप्चु आफै बनाएर आफू जुर खाइदिने है यही हो आफ्नो मामा गएर यसो झ्याप्चु म चाहिँ भिडियो बनाउनु ठिक छु यहाँ अङ्कलले टाउको पोल्दै हुनुहुन्छ अङ्कलले बदलाइसक्नु भयो लोकल कुखुराको पोलेर काटपुट भनिसक्नु भयो त आफै बनाएर खानु पर्यो पर्दैन हुँदा नि अब कर्काएर खानै पर्छ भन्नुहुन्छ बिरामी भेट्न आएर हामी यस्तो नि हुन्छ नि बिरामी भेट्न आएर उल्टो दुःख दिइराखेको आमामा चाहिँ यस्तो बसिरहेका छन् होइन अङ्कलले काम गर्दै हुनुहुन्छ कति सुकिँदो रहेछ तपाईँ पनि हाल्नै नपर्ने दाइल जाने त्यो भिजाएर पोलिदिने नि त कति सुकिँदो रहेछ यहाँ चाहिँ हाम्रो कुखुरा यस्तो कुखुरा रोस्ट नेचुरल पारेर यो हो कि नेचुरल अर्ग्यानिक दाउरासँग टक्क खाएको पोलेको अनि उसमा पकाएर खाएको कम मिठो हुन्छ अनिको दाउरा मजाले पोल्यो अनि त्यो दाउरामा टक्क मासु पकाएर छ्याम कि झ्याम खाने लोकल भएको मासु ओहो टाउको रेडी भयो ल यहाँ चाहिँ अर्ग्यानिक पारा यसरी खाएको बल्ल ए अङ्कलले यहाँ सब पोर्ट मास्टर सब गरिदिनु भयो यहाँ अफिसमा गएर झ्याम चाहिँ निकालिदिनु हुन्छ यस्तरी लोकल कुखुराको काट लोकल हालेको मासु यस्तो मजाले अङ्कल यता पकाउने म यता आमाका यस्तो लोकल हाले खानु पाइँदै चाहिँ प्याज ब्राउन भइसक्यो अब चाहिँ मासु हाल्दा हुन्छ नयाँ मसला पिस्दैछु यहाँ अदुवा लसुन हल्दी के भन्छ बेसार खुर्सानी जिरा धनियाँ स्वास्थ्यकर खान्थ्यो नि टमाटर पिसेको अब एकछिन अब स्वाद पाक्छ अब मलाई धेरै नमस्ते नमस्ते हाल अरू नै हाल सबै हाल तातो रहेछ
ल नमस्ते गर सबैलाई हामी सबैलाई नमस्ते गर ल बच्चाहरू स्कुलबाट आए ओ माय गॉड नमस्ते कति पो पढेर आइक्यौ तिमी कति पढ्यौ त नि धेरै पढ्यौ कि थोरै अनि ए ल ल कहाँ आउँछ नि तिम्रो स्कुल धेरै टाढा हा तिमी कसकी छोरी अरे अर्जुन सरकी छोरी हौ अर्जुन सरकी छोरी हौ ओहो ल तिम्रो दिदीबहिनी हौ ओहो कति राम्रो राम्रो हुन्छ नि यस्तो हाँसेको हाँसेको हो यिनीहरू त पुरस्कार ल्याउँछन् होला ल छैन ए यहाँ चाहिँ अङ्कल मिठो है आज चाहिँ बस मिठो हुनुपर्छ कि मैले बनाएको मसला यहाँ होइन त्यो बनाएर आएको छु आगोमा पकाएको तरकारीले पनि रेडी हुँदै पकाउँदै यहाँ चाहिँ अहिले अर्को भुट्टा निस्कियो यहाँ चाहिँ आमाले यहाँ टक्कै भइसक्नु भयो है यहाँ चाहिँ यस्तो त्यसलाई अब मजाले झोल बनाएर अब होइन आमा सरप सरप खानुपर्छ लोकलको झोल टक्क लगाएर सो यस्तै गरौँ आजको लागि भिडियो यति नै गरौँ हेर्दै जानु होला रमाइलो गर्दै गर्नुहोस् ओके आजलाई भिडियो यति नै हस्त सबैजनालाई भोलि पनि फेरि भेट्ने छु दालटामा यस्तो भात खाँदैछौँ यहाँ सबै मिलेर भात खानु पर्यो